जसले जति सुकै लठ्ठीले हाने पनि हरियो घाँस देखेपछि गाई चढ्छ नै, जसले जति सुकै डोकाले छोपे पनि चारो देखेपछि चल्लाहरू चारो टिप्न निस्कन्छन् नै। म पनि छताछुल्ल च्यातेरो मनहरू इन्कलाब गर्न निस्केको छु, ज्यादै असामायिक भयो कि जस्तो। बनाउनेले त फेदेबाट बनाएकै हुन् धरहरा, तर चित्र कोर्नेले टुप्पाबाट बनाउँदै आउँदा रहेछन् धरहरा। पर्खनुपर्छ, समय आफै चुडिन्छ, फलामका साङ्लाहरूमा पनि खिया भएर पर्खनुपर्छ। बालक आफै तन्देरी हुन्छ, जाडो र गर्मीहरूमा पनि वैश पचाएर हत्केलामा सूर्यको अस्तित्व अटाउँदैन। पर्खनुपर्छ, बिहान पनि हुन्छ र मध्याह पनि। अञ्जुलीमा सागरको पानी भरिन सक्दैन, पर्खनुपर्छ बाफ भएर। घण्टाघरले सङ्गीत बनाएर कज्याएको छ, समय जसरी उड्छ र झर्छ पानी पनि। साङ्लो खोक्रो भएर पनि कज्याएको छ सङ्गीत जसरी, सुमसुमाएर थपथपाउँदै तङ्ग्राउनुपर्छ समय, त्यसरी पर्खन सक्नुपर्छ। बिउझाएर सुतेका पहाडहरू उठाउनुपर्छ समय, त्यसरी पर्खन सक्नुपर्छ। केवल दुःखमा आत्तिनु र सुखमा मातिनु नै सही हो भने म पनि फोरेर पर्खालहरू निस्कन्छु सडकमा, जसो भन्नुहुन्छ तर टुप्पाबाट चुलिँदै चुलिन्न पुगेको हो सगरमाथा। यसलाई आरोहण गर्नेहरू फेदेबाट चढ्दा रहेछन् सगरमाथा, पर्खनुपर्छ। धन्यवाद। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु हार्दिक अनुरोध गर्दछु। साथै तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, तपाईँको लेख तथा रचना संसारमा चिनाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि डिस्क्रिप्सन बक्समा गएर हामीलाई पठाउन सक्नुहुन्छ र साथी बनाउन सक्नुहुन्छ। हस्त, धन्यवाद। तपाईँको दिन शुभ होस्।